असेक्सुअलमा ग्यामेट फ्युज हुँदैन, सेक्सुअलमा फ्युज हुन्छ। द मेन डिफरेन्स बिट्विन द सेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ तिम्रो सेक्सुअल रिप्रोडक्सनमा चाहिँ मोर देन वान प्यारेन्ट्स हुन्छ है, अनि असेक्सुअलमा चाहिँ वान प्यारेन्ट्स भए पनि असेक्सुअल रिप्रोडक्सन हुनसक्छ सेक्सुअल रिप्रोडक्सनमा चाहिँ। अनि सेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ कम्बाइनिङ अफ जेनेटिक मेटेरियल बिट्विन टु मेटेरियल्स हो है, कम्बाइनिङ अफ जेनेटिक मेटेरियल बिट्विन टु प्यारेन्ट्स भनेको चाहिँ सेक्सुअल रिप्रोडक्सन हो। अनि असेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ अफस्प्रिङ चाहिँ जेनेटिकल्ली आइडेन्टिकल हुन्छ है के अरे प्यारेन्ट्ससँग। यो एसेक्सुअल रिप्रोडक्सन कस्तो कस्तो एनिमलले हरेर देखाउँछ होला? एसेक्सुअल रिप्रोडक्सन mainly the prokaryotic organism or like list developहरू amoeba, spirogyra यसरी। लेस डेभलप अर्गानिजम्सहरूले चाहिँ प्रायः सेक्सुअल रिप्रोडक्सन देखाउँछ, ठिक छ ल। अनि रिप्रोडक्सनमा एसेक्सुअल भर्सेस सेक्सुअल भनेर एउटा उयो बनाएको छ मैले, यसमा हेर है त। सेल डिभिजन भनेको सेल डिभिजन इज हाउ अर्गानिजम ग्रो एन्ड रिपेयर देमसेल्फ भनेको अर्गानिजम्सले आफूलाई कसरी ग्रो गर्छ, आफूलाई कसरी रिपेयर गर्छ भन्ने कुराको डिटर्मिनेसन चाहिँ सेल डिभिजनबाट हुन्छ। हामीले हाम्रो बडीमा पनि लाखौँ सेलहरू बनिरहेको हुन्छन् र मरि पनि रहेको हुन्छन्, त्यो हाम्रो सेल डिभिजन प्रोसेसमा जान्छ। अनि इट इज अल्सो हाउ मेनी अर्गानिजम्स प्रोड्युस अफस्प्रिङ, अफस्प्रिङ कसरी प्रोड्युस गर्ने भनेर नै सेल डिभिजनबाटै डिटर्मिनेसन हुनसक्छ भनेको चाहिँ। अनि फर मेनी सिङ्गल सेल अर्गानिजम रिप्रोडक्सन इज अ सिमिलर प्रोसेस। द प्यारेन्ट सेल सिम्पली डिभाइड्स टु फर्म टु डटर सेल द्याट आर आइडेन्टिकल टु द प्यारेन्ट्स। द प्यारेन्ट सेल डिभाइड्स इन्टु टु डटर सेल, प्यारेन्ट सेल चाहिँ दुईवटा डटर सेलमा डिभिजन हुन्छ हो, त्यस्तो खालको रिप्रोडक्सनलाई चाहिँ असेक्सुअल रिप्रोडक्सन भनिन्छ है। अनि इन मेनी अर्गानिजम्स टु प्यारेन्ट्स आर इन्भल्भ, द अफस्प्रिङ आर नट आइडेन्टिकल टु प्यारेन्ट्स भनेको टोटल्ली आइडेन्टिकल हुँदैन, केही हदसम्म मात्रै आइडेन्टिकल हुन्छन् इन केस अफ सेक्सुअल रिप्रोडक्सन। इन फ्याक्ट इच अफस्प्रिङ इज युनिक, लुक एट द फ्यामिली इन द फिगर बिलो भने चाहिँ मैले फिगर चाहिँ राखिन छु। द चिल्ड्रेन रिजेम्बल देयर प्यारेन्ट्स बट दे आर नट आइडेन्टिकल टु देम, instead each has a unique combination of characteristics inherited from both parents. Reproduction is the process by which the organism give rise to the offspring हो है, भनेको अफस्प्रिङ बनाउनु नै रिप्रोडक्सनको मेन काम हो। भनेको डटर सेल बनाउने काम चाहिँ असेक्सुअलमा चाहिँ त्यो, अनि सेक्सुअलमा चाहिँ अफस्प्रिङ बनाउने हो है। इट इज वान अफ द डिफाइनिङ क्यारेक्टरिस्टिक्स अफ लिभिङ थिङ। देयर आर टु बेसिक टाइप्स अफ रिप्रोडक्सन, वान इज असेक्सुअल एन्ड अदर इज सेक्सुअल रिप्रोडक्सन। अब असेक्सुअल रिप्रोडक्सनमा हाम्रो बाइनरी फिसन भन्ने छ, अनि फ्रेगमेन्टेसन भन्ने छ, बर्डिङ भन्ने छ, अनि अरू पनि छन् चाहिँ छ, तर यो तिनवटा चाहिँ मेन हो है। फ्रेगमेन्टेसन, बर्डिङ, बाइनरी फिसन चाहिँ मेन हो। अनि असेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ एउटा सिङ्गल प्यारेन्ट्सबाट भन्छ है। असेक्सुअल रिप्रोडक्सन के भन्यो? भेजिटेटिभ प्रोपागेसन छ। भेजिटेटिभ प्रोपागेसन छ, भेजिटेटिभ प्रोपागेसन यसपछि आउँछ, यसमै छ, भेजिटेटिभ प्रोपागेसन पनि छ। स्पोरुलेसन चाहिँ छैन होला, त्यो पनि छ क्लास 10 मा। हजुर सर, बोर्डिङ पनि छ, स्पोरुलेसन पनि छ, बोर्डिङ पनि छ, जम्मा 5 ठिक छ त्यसमा त्यो म स्लाइडमा हाल्छु। हुन्छ त्यसमा म त्यो स्लाइडमा हाल्छु है त, त्यो मैले हालेँ छैन यसमा, मैले चाहिँ 4वटा मात्रै छ कि भनेर त्यो 4वटा मात्रै हालेको थिएँ। ठिक छ, त्यो स्पोरुलेसन पनि हालिदिन्छु म। अनि असेक्सुअल रिप्रोडक्सनमा चाहिँ सिङ्गल प्यारेन्ट्सबाट अफस्प्रिङ बन्छ। अनि अरू तिम्रो यसमा के भन्दाखेरि सबै प्रोकारियोट्सले चाहिँ गर्छ। यो प्रोकारियोट्स भनेको कस्तो खालको अर्गानिजम्स हो, एनिमल्स हो, लिभिङ बिङ हो प्रोकारियोट्स। हजुर सर, ल्याक अफ वेल डेभलप्ड न्यूक्लियस, ल्याक अफ वेल डेभलप न्युक्लियस भनेको चाहिँ प्रोकारियोट्स हुन्छ। अनि सम युकारियोट्समा नि हुन्छ है। अनि यो बाइनरी फिसन, फ्रेगमेन्टेसन, बर्डिङ, स्पोरुलेसन, अनि भेजिटेटिभ प्रोपागेसनमा चाहिँ नेचुरल र आर्टिफिसियल भन्ने हुन्छ, दुईवटा भेजिटेटिभ प्रोपागेसन हुन्छ हो। यो 5वटा प्रोसेस हुन्छ, अरू प्रोसेस चाहिँ पढ्नु पर्दैन, अरू पनि हुन सक्छन् धेरै प्रोसेसहरू, तर हामीले पढ्नुपर्ने चाहिँ यो 5वटा रहेछ। स्पोरुलेसन पनि रहेछ, स्पोरुलेसन म अर्को पालि स्लाइडमा हालिदिन्छु है त। बाइनरी फिसनमा चाहिँ के हुन्छ भन्दाखेरि
when a parent splits into two identical daughter cell of same size, एउटा प्यारेन्ट्स चाहिँ दुईवटा आइडेन्टिकल डटर सेल त्यो पनि अफ सेम साइजमा चाहिँ डिभिजन हुनु भनेको बाइनरी फिसन है। अनि फ्रेगमेन्टेसन भनेको चाहिँ जब चाहिँ प्यारेन्ट चाहिँ फ्रेगमेन्ट्स वा टुक्रा टुक्रामा डिभिजन हुन्छ हो, त्यो डिभिजन भनेको चाहिँ तिम्रो फ्रेगमेन्टेसन हुन्छ है। फ्रेगमेन्टेसनमा चाहिँ जुन प्यारेन्ट्स अर्गानिजम वा प्यारेन्ट सेल हुन्छ वा प्यारेन्ट्स अर्गानिजम हुन्छ त्यो चाहिँ फ्रेगमेन्टेसन वा पिसिएसमा फर्म पिसिएस हुन्छ, त्यो पिसिएसहरू चाहिँ पछि गएर न्यू अर्गानिजम भन्छ है। स्टारफिस चाहिँ वान अफ द एक्जाम्पल हो है द्याट रिप्रोड्युस इन दिस वे। स्टारफिस क्यान डेभलप फ्रम अ सिङ्गल रे अर आर्म। त्यो तिम्रो जुन स्टारफिस छ त्यो स्टारफिसको आर्म वा हात चुट्यो भने पनि त्यो हातबाट पनि न्यू स्टारफिस बन्न सक्छ है। त्यो भनेको फ्रेगमेन्टेसन प्रोसेस भयो। अनि बर्डिङ अकर्स वेन अ प्यारेन्ट सेल फ्रम अ बबल लाइक बर्ड भनेको एउटा सानो टुसा जस्तो पलाउँछ, त्यो टुसाबाट चाहिँ अनि तिम्रो होल अर्गानिजम्स डेभलप हुँदै जान्छ है। द बर्ड स्टेज अट्याच टु द प्यारेन्ट्स वाइल इट ग्रोज एन्ड डेभलप। वेन द बर्ड इज फुल्ली डेभलप इट ब्रेक डाउन्स अवे फ्रम प्यारेन्ट्स एन्ड फर्म अ न्यू अर्गानिजम। तिम्रो यो बाइनरी फिसन गर्ने भनेको एमोइभा, एर्सिला, अनि ट्रिपानोसोम, फ्ल्यागेलेट्स, अनि तिम्रो यो प्यारामेसियमहरूले गर्छ। अनि तिम्रो मल्टिपल फिसन भन्ने हुन्छ। मल्टिपल फिसनमा चाहिँ तिम्रो बाइनरी फिसनमा चाहिँ एउटा प्यारेन्ट्स दुईवटा आइडेन्टिकलमा ब्रेक हुन्छ, अनि तिम्रो मल्टिपलमा चाहिँ मोर देन टूमा ब्रेक हुँदाखेरि चाहिँ मल्टिपल फिसन हुन्छ है। तिम्रो बाइनरी फिसन चाहिँ तिम्रो सिङ्गल सेल अर्गानिजम्सहरूमा प्राय हुन्छ। अनि सेल डिभिजन इज अ रिलेटिभ सिम्पल प्रोसेस इन मेनी सिङ्गल सेल अर्गानिजम्स भयो। यो फिगरमा जुन देखिरहेको छ नि यो के हो? स्टारफिसले कसरी गर्दो रहेछ रिप्रोडक्सन? असेक्सुअल रिप्रोडक्सनको कुन टाइप गर्दो रहेछ? फ्रेगमेन्टेसनले। हो, फ्रेगमेन्टेसनले गर्छ है। इभेन्चुअली द प्यारेन्ट सेल विथ पिन्च अपार्ट टु फर्म टु आइडेन्टिकल डटर सेल उसमा बाइनरी फिसनमा। अनि मल्टिपल फिसनमा चाहिँ मल्टिन्युक्लिएटेड सेल क्यान डिभाइड इन्टु मोर देन वान डटर सेल हो। त्यो भनेको चाहिँ तिम्रो मल्टिपल फिसन भयो। अनि मल्टिपल फिसन चाहिँ प्रोटिस्टामा बढी देखिन्छ है। अनि फ्रेगमेन्टेसनबाट चाहिँ स्टारफिसले तिम्रो एसेक्सुअल रिप्रोडक्सन कम्प्लिट गर्छ, अनि इस्टले चाहिँ बर्डिङबाट गर्छ है। अनि बोथ आर टाइप्स अफ असेक्सुअल रिप्रोडक्सन। अनि एसेक्सुअल रिप्रोडक्सन क्यान बी भेरी ऱ्यापिड, एकदम फास्ट प्रोसेस हुनसक्छ है। अनि दिस इज एन एडभान्टेज फर मेनी अर्गानिजम्स। यो एडभान्टेज हो मेनी अर्गानिजम्सको लागि। इट अलाउज देम टु क्राउड आउट अदर अर्गानिजम्स द्याट रिप्रोड्युस मोर स्लोली। भनेको अरू अर्गानिजम जुन स्लोली डेभलप हुन्छ उनीहरूलाई चाहिँ यिनीहरूले आफू फास्ट डेभलप भएर उनीहरूलाई चाहिँ क्राउडिङ गर्न सक्छ, भने उनीहरूलाई हेर्न सक्छ भन्नु खोजेको चाहिँ। ब्याक्टेरिया फर एक्जाम्पल मे डिभाइड सेभरल टाइम्स पर आवर अन्डर आइडल कन्डिसन। 100 bacteria can divide to produce millions of bacterial cell in just a few hours। भनेपछि कति प्रोड्युस हुँदो रहेछ आफै विचार गर। 100 ब्याक्टेरिया विथिन अ आवर मिलियन्स अफ ब्याक्टेरियाहरू बनाउन सक्छ। 100 ब्याक्टेरियाले मात्रै। 200 भने 2 मिलियन्स, 300 भने 3 मिलियन्स, 1000 भने कति हुन्छ अब। हाउएभर मोस्ट ब्याक्टेरिया डु नट लाई अन्डर आइडियल कन्डिसन। यदि आइडियल कन्डिसनमा भए मात्र बनाउँछन्, तर प्रायः जसो ब्याक्टेरियाहरू आइडियल कन्डिसनमा नहुन सक्छन्। अनि इफ दे डिड द इन्टायर सर्फेस अफ द प्लानेट विल बी कभर्ड विथ देम। यदि तिनीहरूले त्यसो गर्न सके वा तिम्रो इन्टायर सर्फेस अफ द प्लानेट चाहिँ पुरै ब्याक्टेरियाले फैलिन सक्छ भनेर भनेको छ है। त्यो रिप्रोडक्सन एसेक्सुअल रिप्रोडक्सन चाहिँ एकदम ऱ्यापिड हुन्छ है। अनि यिनीहरूको रिप्रोडक्सन इज चेक्ड बाई लिमिटेड रिसोर्सेस, प्रिडेटर्स एन्ड देयर ओन वेस्ट। दिस इज ट्रु फर मोस्ट अफ द अर्गानिजम्स एज वेल भने चाहिँ। तिम्रो यसमा चाहिँ म के गर्छु भन्दाखेरि एकैछिन है, यसरी 3-4 एउटामा देखाउँदा अलिक अप्ठ्यारो हुन्छ। यो कुन प्रोसेस भइरहेछ अहिले यसमा? यो देखाएको फोटोमा कुन प्रोसेस हो यो? सर फर्स्टको बाइनरी फिजन हो। यो बाइनरी फिजन हो। यसमा चाहिँ तिम्रो एउटा मदर सेल वा एउटा मदर अर्गानिजम चाहिँ दुईटा आइडेन्टिकल डटर सेलमा कन्भर्ट हुन्छ यसरी।
प्रोसेस चाहिँ तिमीले अहिले यही हो तिम्रो। अनि यो मल्टिपल फिसनमा चाहिँ तिम्रो एउटा न्युक्लियसबाट मेनी न्युक्लियाई कन्टेन सिस्ट बन्छ। अनि यसबाट चाहिँ तिम्रो यो ब्रेकडाउन भएर चाहिँ तिम्रो डटर सेलहरू बन्छ है। डटर सेल र डटर अर्गानिजम्सहरू बन्छ। मल्टिपल फिसन र बाइनरी फिसनमा फरक यही हो है। अनि यो स्टारफिसको जुन भइरहेको नि यो चाहिँ कुन हो? फ्रेगमेन्टेसन हो तिम्रो त्यो एउटा टुक्राबाट त्यो पुरै अर्गानिजम्स बन्छ है। भन्नाले यो तिम्रो यहाँ यसको एउटा टुक्रा चुट्टिन्छ वा ऊ हुन्छ, यहाँ यो यति भाग चुट्टिन्छ, यति भाग चुट्टिन्छ। अनि यो यति भागबाट चाहिँ पछि गएर पुरै एउटा डटर सेल वा डटर अर्गानिजम भन्छ है। सर त्यो टुटेको आवाज फिसर डेभलप भइहाल्दैन। के भन्यो सर त्यसो अर्जुनले के भनेको थियो? त्यसपछि विनयले भन त अर्जुनले के भनेको थियो? हेलो पार्टले डुट्छ स्टारफिसको जो फेरि जुन पार्ट टुटेको हुन्छ नि त स्टारफिसको त्यो डेभलप भइहाल्छ। जुन प्यारेन्ट सेलबाट टुटेको हुन्छ त्यो पनि डेभलप हुन्छ। त्यो पनि डेभलप हुन्छ। विनयले के सोधिरहेको थियो? हेलो विनयले के सोधिरहेको? स्टारफिस त कहिले नमर्ने रहेछ है। स्टारफिस त अनि ऊ त मर्छ त, तिम्रो मदर सेल त मरिहाल्छ नि। तिम्रो यो पुरै यहाँ त तिम्रो एउटामा त फ्रेगमेन्टेसन देखाएको छ नि त। फ्रेगमेन्टेसन हुँदा यो पनि जान्छ, यो पनि जान्छ, यो पनि जान्छ, यो पनि जान्छ, अन्तिममा त फ्रेगमेन्टेसनमा त केही पनि रहँदैन नि त। तिम्रो त्यसबाट त नयाँ अर्गानिजम बन्यो नि त। हाम्रो पार्ट पनि सपोज त्यो लिजार्डकै पुच्छर पनि पलायो भने त उसकै पार्ट हो नि त, लिजार्ड नै हो नि त। त्यो अब तिमीले त्यसरी बुझ्छौ भने ठिक छ। तर तिम्रो अर्गानिजम चाहिँ न्यू अर्गानिजमै बनेको। तिम्रो भन्नाले यसको यति भागबाट चाहिँ एउटा अर्गानिजम बन्छ, यति भागबाट अर्को बन्छ। तिमीले अब आइडेन्टिकल हुन्छन् सबै क्यारेक्टरिस्टिक्स, अब त्यसबाट तिम्रो 4-5वटा बन्छन्। अब एउटा जिन्दगीबाट 4-5वटा जिन्दगी पाए नि भन्न मिल्छ। तिमीले कसरी बुझ्छौ भन्ने कुरा। अब बन्न चाहिँ न्यू अर्गानिजम बन्यो, तर तिम्रो त्यही पार्टबाट बनेपछि त्यसकै क्यारेक्टरिस्टिक्स हुन्छ। अब आइडेन्टिकलै हुन्छ एसेक्सुअलमा, त्यसको त्यो नमर्ने भन्दा नि भयो। तर त्यो पुरानो स्टेटमा चाहिँ रहँदैन, त्यसले आफूलाई 4-5वटा भागमा डिभाइड गर्छ। अनि सर एकैपल्टमा सबै पार्ट झर्छ कि? तिम्रो फ्रेगमेन्टेसन हुँदा एकैपल्ट झर्नु पर्यो, वा तिम्रो एकैपल्ट नझर्ने पनि पायो। एकपल्ट झऱ्यो अनि फेरि अर्कोपल्ट अर्को झर्न पायो, त्यसरी दियोस्। तर अन्तिममा चाहिँ तिम्रो मदर सेल वा मदर अर्गानिजम्सको सबै पार्ट टुक्रेर चाहिँ फ्रेगमेन्टेसन भइसक्छ। फ्रेगमेन्टेसन सिम्पली बुझ्दाखेरि चाहिँ तिम्रो त्यो धेरै पार्ट्सहरू टुक्रा भइसकेपछि चाहिँ अनि त्यसबाट चाहिँ टुक्रीबाट चाहिँ नयाँ अर्गानिजम्स बन्नेलाई चाहिँ फ्रेगमेन्टेसन भनिन्छ है। त्यो हो ल। अनि यो जुन रिजेनेरेसन पनि भन्छ होला। रिजेनेरेसन भनिन्छ। यो अब हेर है त, यो चाहिँ कुन प्रोसेस भइरहेछ यहाँ यसमा? यसमा तिम्रो एउटा सानो बर्ड जस्तो वा टुसा जस्तो पलाउँछ नि। यो टुसा चाहिँ तिम्रो डेभलप हुँदै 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 गएर अन्तिममा पुरै ग्रोथ भइसकेपछि चाहिँ डिट्याच हुन्छ है। यो तिम्रो बर्डिङ भयो। के भन्यो? हाइड्रामा हुन्छ। हाइड्रामा हुन्छ। यो तिम्रो हाइड्रामा हुन्छ। बर्डिङ अनि फ्रेगमेन्टेसन अनि बाइनरी फिसन कभर भयो है। यति नै प्रोसेस छ। अब त्यो अर्को छ भेजिटेटिभ प्रोपागेसन, यसपछि मैले राखेको छ। अनि तिम्रो स्पोरुलेसन चाहिँ मैले राखेको छैन। स्पोरुलेसन म अर्को स्लाइडमा राखिदिन्छु है त। सेक्सुअल रिप्रोडक्सनमा चाहिँ तिम्रो दुईवटा प्यारेन्ट्सको इन्भल्भमेन्ट हुन्छ है। अनि यसमा चाहिँ प्यारेन्ट्स प्रोड्युस रिप्रोडक्टिभ सेल्स। प्यारेन्ट्सहरूले चाहिँ रिप्रोडक्टिभ सेल्स बनाउँछ जसलाई हामीले ग्यामेट्स भन्छौँ। त्यो युनाइट भएर अफस्प्रिङ फर्म हुन्छ है। अनि त्यसपछि ग्यामेट्स चाहिँ हाफ्लोइड सेल हुन्छ। दिस मिन्स दे ओन्ली कन्टेन द हाफ नम्बर अफ क्रोमोजोम फाउन्ड इन द अदर सेल अफ अर्गानिजम्स। अनि ग्यामेट्स आर प्रोड्युस बाई अ टाइप अफ सेल डिभिजन कल्ड मियोसिस। मियोसिस सेल डिभिजन त थाहा होला नि। मियोसिस सेल डिभिजनको के टाइप्स के थियो भने त मियोसिस सेल डिभिजनमा? मियोसिस सेल डिभिजनमा के थियो भन त? एनाफेज त्यहीहरु त। एनाफेज भन सुरुदेखि मिलाएर भन त। सुरुदेखि पहिला इन्टरफेज सर। इन्टरफेज ठिक छ। अनि प्रोफेज 1 अनि मेटाफेज 1 त्यसपछि एनाफेज 1 अनि त्यसपछि
ठिक छ, टेलोफेज 1 त्यसपछि साइटोकिनेसिस त्यसपछि त्यसपछि पनि छ होला होइन? त्यसपछि टु हुन्छ मेटाफेज टु छ फेरि के भन्यौ? फेज 2 मेटाफेज 2 एनाफेज 2 ठिक छ। अनि मियोसिस सेकेन्डलाई के पनि भनिन्छ हामीले पढाएको थियौँ, थाहा छ? मियोसिस मायोसिस माइटोसिस के थियो मियोटिक माइटोसिस हो? हजुर सर हजुर हो, मियोटिक माइटोसिस पनि भनिन्छ। यो तिम्रो क्लास 10 मा रहन्छ, क्लास 11 मा चाहिँ छ। त्यो चाहिँ सम्झिनु पर्यो त। अनि द प्रोसेस इन विच टु ग्यामेट्स युनाइट इज कल्ड फर्टिलाइजेसन। द फर्टिलाइज सेल द्याट रिजल्ट्स इज रिफर्ड टु एज जाइकोट। जुन फर्टिलाइज सेल हुन्छ त्यसलाई चाहिँ जाइकोट भनिन्छ। जाइकोट चाहिँ फेरि तिम्रो डिप्लोइड सेल हुन्छ है। तिम्रो यो सम्झिनु पर्ने कुरा यसमा के छ भन्दाखेरि ग्यामेट्सहरू चाहिँ हाफ्लोइड कि डिप्लोइड हुन्छ? हाफ्लोइड। अनि जाइकोट जाइकोट डिप्लोइड। किन ग्यामेट्स किन हाफ्लोइड, जाइकोट किन डिप्लोइड? फ्युजन भनेर बनेको हुन्छ नि त। ठिक छ ल, फ्युजन भएर बनेको हुन्छ ल। अनि साइकल अफ सेक्सुअल रिप्रोडक्सनमा के भन्छ? सेक्सुअल रिप्रोडक्सन इन्भल्भ्स द सुरुमा प्रोडक्सन अफ हाफ्लोइड ग्यामेट्स बाई मियोसिस। अनि त्यो प्रोडक्सन अफ हाफ्लोइड ग्यामेट भएपछि त्यहाँ फर्टिलाइजेसन हुन्छ। अनि फर्टिलाइजेसन भइसकेपछि डिप्लोइड जाइकोइड फर्मेसन हुन्छ। अनि त्यसपछि द नम्बर अफ क्रोमोजोम इन अ ग्यामेट इज रिप्रेजेन्टेड बाई लेटर एन। अनि वाइ डज द जाइकोड ह्याभ 2n अर ट्वाइस एज मेनी क्रोमोजोम्स? यो त बुझिहाल्यो। सेक्सुअल रिप्रोडक्सनको नि तिम्रो फर्टिलाइजेसन र के अरे पोलिनेसन छ, तर तिम्रो फर्टिलाइजेसनमा चाहिँ अझै एउटा कन्जुगेसन भन्ने अरू च्याप्टर छ। त्यो कन्जुगेसनहरू चाहिँ मैले राखेको छैन है, त्यो म अर्को स्लाइडमा राखिदिन्छु है त। त्यो पनि क्लास 10 मा छ होला, छ है, कन्जुगेसन छ है? त्यही त कन्जुगेसन रहेछ। त्यो कन्जुगेसन र म अर्को पालि यो स्पोरुलेसन पनि राखिदिन्छु है, स्लाइडमा राखेको छैन मैले अहिले चाहिँ। सेक्सुअल रिप्रोडक्सन कन्जुगेसन तिम्रो सेक्सुअल रिप्रोडक्सनभित्र पर्छ, टाइप्समा पर्छ। कन्जुगेसन भनेको चाहिँ तिम्रो ब्याक्टेरिया वा कुनै एउटा के अरे युनिसेलुलर स्पिसिसमा पनि तिम्रो रिप्रोडक्टिभ के अरे सेक्सुअल रिप्रोडक्सन हुने प्रोसेस हो। त्यो म अर्को साइडमा राखिदिन्छु। 10 मा छ अरे, सितसमाले छ भन्दैछ त नि। मेरो मोडर्न ग्रेड साइन्स हो, त्यसको बुकमा चाहिँ कन्जुगेसनको बारेमा अलिकति छ, अलिकति प्रोसेसको बारेमा, लाइफ साइकलको बारेमा अलिकति छ। ठिक छ, छैन भने पनि राखिदिन्छ पर्छ, किनभने क्लास 11 मा उसमा के अरे मलेरिया गराउने कुन अर्गानिजम त्यसलाई प्यारामेसियम प्लाज्मोडियम, त्यसमा तिम्रो लाइफ साइकलमा पुरै कन्जुगेसनकै लाइफ साइकल छ हो, त्यसको लागि भनी गरिदिनु पर्छ। म त्यो ठिक छ, म अर्को स्लाइडमा राखिदिन्छु कन्जुगेसन चाहिँ, यसमा चाहिँ छैन। भन न। मलेरिया 9 मा दिएको थियो प्लाज्मोडियम वाला। ए, त्यसमा तिम्रो कन्जुगेसन थियो होला यदि मलेरियाको त्यो प्लाज्मोडियमको मजाले लाइफ साइकलै छ भने। लाइफ साइकल छ दिएको छ। त्यसमा त्यसमा कन्जुगेसन भन्ने छ त्यसो क्लास 9 मा। ठिक छ, म अर्को साइडमा राखिदिन्छु कन्जुगेसन र त्यो। अनि असेक्सुअल रिप्रोडक्सन भनेको एउटा प्यारेन्ट्सको समरीमा बुझ्दाखेरि चाहिँ असेक्सुअल रिप्रोडक्सन एउटा प्यारेन्ट्स हुन्छ र अफस्प्रिङ चाहिँ जेनेटिकली आइडेन्टिकल हुन्छ, हुबहु आइडेन्टिकल हुन्छ। अनि सेक्सुअल रिप्रोडक्सनमा चाहिँ 2 प्यारेन्ट्सबाट बन्छ। अनि तिम्रो जेनेटिकली युनिक हुन्छ भन्नाले पुरै तिम्रो जेनेटिकली पुरै आइडेन्टिकल चाहिँ हुँदैन सेक्सुअल रिप्रोडक्सनबाट बनेको अफस्प्रिङहरू चाहिँ। अनि ड्युरिङ सेक्सुअल रिप्रोडक्सन 2 हाफ्लोइड ग्यामेट्स जोइन इन द प्रोसेस अफ फर्टिलाइजेसन टु प्रोड्युस अ डिप्लोइड जाइकोइड। अनि मियोसिस इज अ टाइप अफ सेल डिभिजन द्याट प्रोड्युसेस ग्यामेट। ग्यामेट फर्मेसन गर्ने प्रोसेसलाई के भनिन्छ अरे? फर्टिलाइजेसन। ग्यामेट फर्मेसन गर्ने प्रोसेस चाहिँ त फर्टिलाइजेसन भनेको त फ्युजन भइगयो नि। मियोसिस हो, मियोसिस हो है, जसमा चाहिँ ग्यामेट फर्मेसन हुन्छ। दुईटा प्रोसेस हुन्छ, एउटा पोलिनेसन एउटा फर्टिलाइजेसन है। तिम्रो पोलिनेसन भनेको चाहिँ ट्रान्सफर अफ पोलन ग्रेन्स फ्रम भन टेक्सुअल रिप्रोडक्सन गर्छ। तिम्रो पोलिनेसनबाट गर त नि। रियर केसमा हुन्छ हैन? रियर केसमा हुँदैन तिम्रो त। नि यो त हायर प्लान्ट्सहरुमा त सेक्सुअल रिप्रोडक्सन नै हुन्छ त नि प्राय जसो। भन्दाखेरि तिम्रो दुईटै हुन्छ। एसेक्सुअल रिप्रोडक्सनमा भेजिटेटिभ प्रोपागेसन भयो, बर्डिङ हुन्छ। अनि तिम्रो सेक्सुअल रिप्रोडक्सनमा पोलिनेसन हुन्छ त। प्लान्टमा त हायर प्लान्ट्सहरुमा त पोलिनेसन भइहाल्छ नि। एउटा एन्थरबाट तिम्रो उसमा जानु त हो, त्यहाँ एन्ड्रोसियमदेखि गाइनोसियममा जानु त हो उसमा पोलिनेसन भनेको त एनिमलमा त।
It is a transfer of pollen grains from anther to the stigma of the flower and it can be subdivided into self-pollination and cross-pollination. सेल्फ पोलिनेसन भनेको चाहिँ आफ्नो के अरे एउटै प्लान्टको पोलन ग्रेन्स चाहिँ त्यही प्लान्टमा जानुलाई सेल्फ पोलिनेसन भनिन्छ। क्रस पोलिनेसन भनेको चाहिँ एउटा प्लान्टबाट अर्को प्लान्टमा चाहिँ तिम्रो पोलन ग्रेन्स ट्रान्सफर हुनुलाई चाहिँ तिम्रो क्रस पोलिनेसन भनिन्छ है। क्रस पोलिनेसन गराउने खास कारण के हो भन्नाले क्रस पोलिनेसन केले गराउँछ खास? इन्सेक्टले हो, इन्सेक्टहरूले गराउँछ है। अनि फर्टिलाइजेसन भनेको त द फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट भनेको चाहिँ फर्टिलाइजेसन हो। अनि इन द प्लान्ट्स द स्टिग्मा प्रोड्युसेस स्टिकी सब्सटेन्स सो पोलन ग्रेन गेट्स स्टक इन इट। तिम्रो पोलिनेसन पछि प्लान्टमा फर्टिलाइजेसन हुन्छ भने चाहिँ, तर फर्टिलाइजेसन चाहिँ ह्युमन बिङमा नि द फ्युजन अफ मेल ग्यामेट्स र फिमेल ग्यामेट्स भएर फर्टिलाइजेसन हुन्छ है। अन्त पोलन ट्युब रिचेस टु द ओभरी थ्रु स्टाइल द पोलन ट्युब त्यसपछि फर्टिलाइजेसन एन्ड जाइकोट इज फाउन्ड भनेको छ। ठिक छ ल, यो जुन प्रोसेस छ नि यहाँ हाम्रो एकचोटि एक्सरमा नि क्रस फर्टिलाइजेसन आयो। क्रस फर्टिलाइजेसन भन्ने टर्म छ। यो तिमीले के भन्नाले इन्ट्रान्समा सोधेको थियो क्रस फर्टिलाइजेसन होइन सर, हाम्रो 10 क्लासको एक्जाममा थियो कि अब सरले रङ दिनुभयो कि नै के चाहिँ थाहा भएन, तर सेन्टरमा आएको थियो कि क्रस फर्टिलाइजेसन के हो भनेर। क्रस फर्टिलाइजेसन भन्ने हुन्छ तिम्रो भन्नाले सेम स्पिसिस वा सेम अर्गानिजम्स वा सेम उसँग तिम्रो फर्टिलाइजेसन भने त्यो तिम्रो सिम्पल फर्टिलाइजेसन हुन्छ। क्रस फर्टिलाइजेसन भनेको चाहिँ तिम्रो सेम स्पिसिसको डिफ्रेन्ट इन्डिभिजुअलसँग भयो भने क्रस फर्टिलाइजेसन हुन्छ। भन्नाले हाम्रो जुन लिभिङ बिङमा हुन्छ, लिभिङ बिङमा चाहिँ क्रस फर्टिलाइजेसनै हुन्छ। हाम्रो सेल्फ फर्टिलाइजेसन हुँदैन, हाम्रो क्रस फर्टिलाइजेसन हुन्छ। सेल्फ फर्टिलाइजेसन भनेको चाहिँ एउटै अर्गानिजम्समै तिम्रो मेल र फिमेल ग्यामेट एउटै प्रड्युस गरेर एउटैमा तिम्रो फर्टिलाइजेसन भयो भने तिम्रो सेल्फ फर्टिलाइजेसन भयो। अनि क्रस फर्टिलाइजेसन भनेको एउटै स्पिसिसको दुईटा इन्डिभिजुअलसँग भएको फर्टिलाइजेसनलाई चाहिँ क्रस फर्टिलाइजेसन भनिन्छ है। सर क्रस पोलिनेसनबाट फर्टिलाइज भएको क्रस फर्टिलाइजेसन त्यसरी बुझ्दा नि हुन्छ क्रस पोलिनेसनबाट, तर एउटै स्पिसिस हुनु पर्यो। इन केस अफ लिभिङ बिङ इन केस अफ एनिमल चाहिँ एउटै स्पिसिस हुनु पर्यो, नत्र अर्को तिम्रो हाइब्रिडवालामा जान्छ। अनि त्यही हो तिम्रो क्रस फर्टिलाइजेसन भनेको चाहिँ त्यो है। सिद्धार्थले बुझ्यो होला। अनि यसलाई तिम्रो क्रस फर्टिलाइजेसनलाई चाहिँ सम्झ है, यो पनि भनिन्छ। बुझे सर। यो पनि भनिन्छ है एलोग्यामी। एलोग्यामी पनि भनिन्छ है क्रस फर्टिलाइजेसनलाई, एलोग्यामी। यो पनि सम्झिँदा हुन्छ, पछि इन्ट्रान्स भयो सुने जस्तो लाग्यो भने हो। एलोग्यामी भनिँदो रहेछ है यो प्रोसेसलाई, एलोग्यामी। क्रस फर्टिलाइजेसन भनेको त त्यही हो, एउटै स्पिसिसको दुईटा अर्गानिजम्समा हुने हो, त्यसलाई चाहिँ तिम्रो क्रस फर्टिलाइजेसन भनिन्छ। तिम्रो सेल्फ फर्टिलाइजेसन प्राय हुने भनेको प्लान्ट्सहरूमा हुने हो। अनि तिम्रो प्रोटोजोन्स अनि इन्भर्टिब्रेट्सहरूमा चाहिँ हुन्छ तिम्रो सेल्फ फर्टिलाइजेसन प्राय। अनि बाँकी हायर अर्गानिजम्समा चाहिँ क्रस फर्टिलाइजेसनै हुन्छ। यो जुन प्रोसेस भइरहेको नि यहाँ एकैछिन है, यसको नि गरेर देखाउनुपर्छ। यहाँ मैले एउटै भिडियोमा देखाएँ त गाह्रो पर्छ। यो जुन प्रोसेस भइरहेको नि यसमा यो कुन प्रोसेस हो? क्रस पोलिनेसन। यो सेल्फ पोलिनेसन हो र? क्रस पोलिनेसन तिम्रो इन्सेक्टले गरिरहेछ। इन्सेक्टले एउटा एन्थर चाहिँ तिम्रो एन्थर र स्टिङमा छ, तिम्रो त्यसबाट एउटै प्लान्टमा लग्यो भने चाहिँ सेल्फ भएको छ। तर यसले तिम्रो प्रायः जसो इन्सेक्टले चाहिँ एउटा प्लान्टबाट अर्को प्लान्टमा ट्रान्सफर गर्छ, त्यो भएर यो चाहिँ तिम्रो क्रस पोलिनेसन हो है त। सेल्फ पोलिनेसन भनेको वाइन्डले गर्छ हैन? के भन्यो? सेल्फ पोलिनेसन भनेको वाइन्डले गर्छ। विन्डहरूले, एक्सटर्नल इन्भाइरोमेन्टल एजेन्ट्सहरूले गर्छ। ठिक छ। अनि यो जुन प्रोसेस भइरहेको नि यो प्रोसेसमा के भइरहेको? के अरे फर्टिलाइजेसन भयो। हजुर सर। यसमा तिम्रो स्पर्म सेल्सहरू चाहिँ
ओभरीमा भएको तिम्रो एक सेलमा चाहिँ गएर ऊ भइरहेछ नै तिम्रो यो स्पर्म सेलहरू चाहिँ यसरी तिम्रो के अरे भित्र जान्छ है। तिम्रो यो चाहिँ तिम्रो सिम्पल प्रोसेस हो है। तिम्रो जाइकोट फर्मेसन हुन्छ। भन भन। सर इन्सेटको सर त्यो खुट्टाहरूमा सर त्यही प्लोगन लागेर अर्को त्यो स्टेममा जान्छ हैन? तिम्रो यो छ नि यो स्पर्म सेलको यो पछाडि पुच्छर छ नि यो पुच्छरलाई के भनिन्छ? जाइकोट त भन्दैन सर। यो लोकोमोटरी अर्ग्यान हो नि। यो यसरी कुन लोकोमोटरी अर्ग्यान हो यसको नाम के होला? थाहा छ कसैलाई के थियो यो? के भन्यो? फ्ल्यागिला। फ्ल्यागिला भन्छ। ठिक छ ल। तिम्रो यसमा चाहिँ प्रोसेस देखाएको छ है। तिम्रो यसरी एक सेलमा स्पर्म सेल जान्छ त्यसपछि जाइकोट फर्मेसन हुन्छ। अनि यो जाइकोट फर्मेसन पछि तिम्रो त्यसपछि त्यहाँ अफस्प्रिङहरूको डेभलपमेन्ट हुन्छ। ल टाइप्स अफ भेजिटेटिभ प्रोपागेसन है। भेजिटेटिभ प्रोपागेसन चाहिँ फेरि आर्टिफिसियल र नेचुरल दुइटै तरिकाले हुनसक्छ। अनि यसमा दुइटै मेथड्सहरू इन्भल्भ हुन्छ। अनि बोथ मेथड इन्भल्भ्स द डेभलपमेन्ट अफ अ प्लान्ट फ्रम अ प्लान्ट्स अफ सिङ्गल म्याच्योर सेल। त्यो नेचुरल र आर्टिफिसियल भनेको मान्छेले गर्नेलाई आर्टिफिसियल भनिन्छ र तिम्रो नेचुरल भनेको चाहिँ आफै नेचुरली हुनेलाई चाहिँ नेचुरल प्रोसेस भनिन्छ है। अनि भेजिटेटिभ प्रोपागेसन चाहिँ तिम्रो कसरी हुन्छ? आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन चाहिँ भन्दाखेरि तिम्रो यसको चाहिँ ह्युमन इन्टरभेन्सन भनेको हामी मान्छेले त्यसमा केही काम गऱ्यौँ वा मान्छेले नै त्यो प्रोपागेसन गर्न चाहियौँ भने वा मान्छेको इन्भल्भमेन्ट ह्युमन इन्भल्भमेन्टबाट भयो भने चाहिँ तिम्रो आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन भनिन्छ है। अनि यो चाहिँ वान अफ द मोस्ट कमन टाइप्स अफ आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन भनेको चाहिँ कटिङ, लेयरिङ, ग्राफ्टिङ अनि सक्रिङ एन्ड टिस्यु कल्चरिङ भन्ने चाहिँ तिम्रो वान अफ द यो के भन्छ भन्दाखेरि मोस्ट कमन टाइप्स अफ आर्टिफिसियल रिप्रोडक्सन हो है। सबभन्दा पहिलो छ कटिङ। कटिङमा के गरिन्छ भन्दाखेरि तिम्रो प्लान्टको स्टिम वा लिफ चाहिँ कट गरिन्छ अनि त्यसमा त्यो कट गरिएको पार्टलाई चाहिँ प्लान्टेड गरिन्छ। अनि त्यसबाट तिम्रो एडभान्टेजियस रुट्सहरू डेभलप हुन्छ अनि त्यो रुटबाट तिम्रो न्यू प्लान्ट फर्मेसन हुन्छ। अनि कटिङ आर समटाइम ट्रिटेड विथ हर्मोन्स बिफोर बिङ प्लान्टेड टु इन्ड्युस रुट डेभलपमेन्ट। यो तिम्रो कटिङ भयो। अनि अर्को छ ग्राफ्टिङ। इन ग्राफ्टिङ अ डिजायर्ड कटिङ अर सिकोन इज अट्याच टु द स्टिम अफ अनदर प्लान्ट। कटिङ र ग्राफ्टिङमा फरक के छ भन्दा कटिङमा चाहिँ तिम्रो जुन पार्ट काट्छौ त्यो पार्ट सिधै तिम्रो रोप्छौ। ग्राफ्टिङमा चाहिँ तिम्रो जुन पार्ट काट्छौ त्यो पार्ट चाहिँ अर्को प्लान्टको स्टिममा गएर जोडिदिन्छौ। जुन चाहिँ त्यो स्टिम चाहिँ अर्को स्टिम चाहिँ उसमा रुटेड भइरहेको हुन्छ वा जमिनमै भइरहेको हुन्छ त्यो स्टिममा गएर तिमीले त्यो काटेको भाग हालिदिन्छौ। अनि त्यसपछि त्यहाँ टिस्यु सिस्टम अफ द कटिङ बिकम्स ग्राफ्टेड इन्टु अर इन्टिग्रेटेड विथ द टिस्यु सिस्टम अफ द बेस्ट प्लान्ट ओभर टाइम भनेको छ तिम्रो त्यो भयो। भन। प्लान्टको पनि कट गर्नुपर्छ कि सर वनली त्यो कट गरेर त्यहाँ जोइन गरिदिनुपर्छ? प्लान्टको पनि कट गरेर अनि त्यो टच गरेर अनि सब बान्नुपर्छ हैन? बान्नुपर्छ। त्यो अहिले आउँछ। त्यो पछाडि भिडियो मैले फोटोहरू राखेको छ। यो अहिले सिम्पली तिमीलाई के भनेर बुझाइदियो समरी भनिदियो। पछि त्यहाँ छ अहिले फोटोहरू छ। लेयरिङ भनेको चाहिँ दिस मेथड इन्भल्भ्स बेन्डिङ प्लान्ट ब्रान्चेस भनेको तिम्रो प्लान्टको ब्रान्चेसहरूलाई बेन्ड गर्ने अनि त्यसलाई अनि बेन्ड अर स्टेम्स ब्रान्चेस वा स्टिमलाई बेन्ड गर्ने जसले गर्दा त्यो स्टिम वा ब्रान्चले चाहिँ ग्राउन्डलाई टच गरोस्। अनि जुन ब्रान्च वा स्टिम जसले चाहिँ ग्राउन्डलाई टच गरेको छ तिनीहरूलाई चाहिँ सोइलमा कभर गरिदिने। अनि त्यो ब्रान्च र स्टिम जसलाई तिमीले सोइलमा कभर गरेका छौ हो त्यसबाट त्यहाँ एडभान्टेजियस रुट्स वा रुट्सहरू फर्म हुन्छ द्याट एक्सटेन्स फ्रम द स्ट्रक्चर अदर देन प्लान्ट रुट्स। अनि त्यसबाट तिम्रो एउटा नयाँ प्लान्टहरू डेभलप हुन्छ भनेको छ यसमा चाहिँ। अनि लेयरिङ अल्सो अकर्स नेचुरली। लेयरिङ चाहिँ तिम्रो नेचुरली पनि अकर हुन्छ न त तिम्रो ह्युमन बिङको इन्टरफेरेन्स वा ह्युमन बिङले आफै पनि गराउन सकिन्छ है। अनि यसलाई अदर टेक्निकमा एयर लेयरिङ पनि भनिन्छ। त्यो भन्नाले एयर लेयरिङमा तिम्रो एयरले गर्दाखेरि तिम्रो ब्रान्चेसहरू चाहिँ कभर्ड हुन्छ वा तिम्रो ग्राउन्डमा अट्याच हुन्छ भनेर भनेको छ है। अनि अर्को छ सक्रिङ। यसमा चाहिँ सक्कर्स अट्याच टु द प्यारेन्ट सेल एन्ड फर्म अ डेन्स कम्प्याक्ट म्याट भनेको प्यारेन्ट सेलमा सक्कर अट्याच हुन्छ। त्यो सक्करले चाहिँ एउटा डेन्स कम्प्याक्ट म्याट फर्मेसन गर्छ। अनि भन। सर सक्कर भनेको के हुन्छ सर? तिम्रो सक्कर भनेको एउटा डिभाइस जस्तै हुन्छ। तिम्रो एउटा सिस्टम हुन्छ जसले तिम्रो प्यारेन्ट्स प्लान्टलाई उसँग अट्याच गर्छ। यो तिम्रो पछि भिडियो फोटोमा बुझ्छौ तिमीले। अहिले फोटो राखेको छ मैले। अनि तिम्रो कसले के भनिरह सक्कर भनेको
इलेक्ट्रिक सक्दिनँ होइन सर, सकर जस्तै लाग्यो मलाई। अहिले एकैछिन वेट गर है, तिम्रो अहिले आउँछ यो सक्करको बारेमा अहिले आउँछ। यसमा तिम्रो सक्करमा के हुन्छ भन्दाखेरि प्यारेन्ट्स प्लान्टलाई चाहिँ सक्करले अट्याच गरिन्छ, अनि त्यसपछि त्यहाँ एउटा डेन्स कम्प्याक्ट म्याट फर्मेसन हुन्छ। अनि त्यसपछि एकदम धेरै सक्कर भएपछि सिन्स टु मेनी सक्कर्स क्यान लिड टु स्मलर क्रप साइज, एक्सेस नम्बर आर प्लन्ट भनेको तिम्रो एकदम कम नम्बरको सक्कर युज गरिन्छ। अनि म्याच्योर सक्कर्स आर कट अवे फ्रम द प्यारेन्ट प्लान्ट एन्ड द ट्रान्सप्लान्टेड टु अ न्यू एरिया वेयर द स्प्राउट अ न्यू प्लान्ट्स भनेको तिम्रो सक्कर जुन अट्याच हुन्छ त्यो सक्करमा चाहिँ तिम्रो प्लान्ट्सहरू त्यसबाट चाहिँ तिम्रो पछि सक्करलाई नै चाहिँ तिम्रो त्यहाँबाट काटेर अनि त्यो सक्करलाई चाहिँ तिम्रो नयाँ प्लान्ट फर्मेसनमा युज गरिन्छ है। अनि सक्करिङ एज अ ड्युअल प्रोसेस अफ ग्रोइङ न्यू सुट्स एन्ड रिमुभिङ न्युट्रियन्ट सकिङ बर्ड्स द्याट प्रोहिबिट अ प्लान्ट फ्रम ग्रोइङ। अर्को छ टिस्यु कल्चर। टिस्यु कल्चर भनेको प्लान्टको टिस्यु निकाल्ने वा तिम्रो कुनै पनि प्यारेन्ट प्लान्टको टिस्यु निकालेर त्यसलाई चाहिँ तिम्रो एउटा स्टेलाइज कन्डिसन वा न्युट्रिसन कन्डिसनमा चाहिँ राख्नेलाई चाहिँ टिस्यु कल्चर भनिन्छ है। तिम्रो यसमा सक्करको राखेको छैन जस्तो छ, छैन रहेछ। तिम्रो सक्कर भनेको तिम्रो उनी हो सिम्पली तिम्रो एउटा डिभाइस वा सिस्टम जस्तो जसले तिम्रो प्यारेन्ट्स सेलमा प्यारेन्ट्स प्लान्टलाई त्यो अट्याच गरेपछि त्यसमा तिम्रो एउटा डेन्स कम्प्याक्ट फर्म हुन्छ है। तिम्रो यो सक्कर भनेको चाहिँ त्यो है। सक्कर भनेको तिमीले प्लान्ट के अरे प्यारेन्ट प्लान्टमा राखिसकेपछि त्यसमा एउटा डेन्स कम्प्याक्ट फर्म हुन्छ है। त्यही हो है यो सक्करको बारेमा चाहिँ। सक्करमा चाहिँ तिम्रो एउटा डेन्स फर्म हुन्छ, डेन्स कम्प्याक्ट म्याट फर्म हुन्छ। त्यो सक्कर तिमीले उसमा राखिसकेपछि प्यारेन्ट प्लान्टमा राखिसकेपछि मलाई यो उसले सोधेको होइन दिपकले। हजुर सर। तिम्रो सक्कर भनेको चाहिँ तिम्रो सक्कर भनेको आई थिंक यो सर मेरो अनुसारले सर सक्कर भनेको डिभाइस भन्दा नि तिम्रो प्यारेन्ट प्लान्टमा चाहिँ तिम्रो जुन एउटा सिस्टम हुन्छ वा प्यारेन्ट्स प्लान्टमा चाहिँ तिम्रो अट्याच भएको एउटा भागलाई चाहिँ त्यसलाई चाहिँ त्यसमा चाहिँ तिम्रो एउटा कम्प्याक्ट डेन्स म्याट बनाउनेले चाहिँ सिस्टम प्रक्रियालाई चाहिँ सक्कर भनिन्छ। भन्नाले सक्कर भनेको तिम्रो त्यो एउटा प्रक्रिया भन्दा नि त्यो एउटा सिस्टम रहेछ क्या, त्यो प्लान्टमै भएको एउटा भाग चाहिँ रहेछ। प्लान्टमा भएको एउटा सुटलाई चाहिँ वा रुट, एउटा हाम्रो रुट हुन्छ, रुट अनि सुट हुन्छ नि हो, त्यो रुटलाई नै चाहिँ एउटा सक्कर भनिन्छ। त्यो सक्करलाई चाहिँ तिमीले डेभलप गरेर त्यो सक्करलाई चाहिँ काट्नेलाई चाहिँ तिम्रो सक्करिङ भनिन्छ है। त्यो सक्करिङ र ग्राफ्टिङ लगभग एउटै छ, तर ग्राफ्टिङमा चाहिँ तिमीले गर्नुपर्छ, ग्राफ्टिङमा चाहिँ तिम्रो एउटा प्लान्ट अर्को प्लान्ट राख्ने, तिम्रो यो सक्करिङमा चाहिँ त्यो प्यारेन्ट प्लान्टमा जुन सक्कर डेभलप हुन्छ त्यो सक्करलाई चाहिँ तिमीले निकालेर त्यसलाई चाहिँ प्लान्टेसन गर्नेलाई चाहिँ सक्करिङ भनिन्छ है। त्यही हो सर। होइन त्यो प्लान्टबाट त होल गरेर अनि त्यसमा 2 इन्च जति होल गरेर अनि त्यही जुन प्लान्ट काटेको हुन्छ त्यो प्लान्ट सब्जोमा हालेर अनि प्लास्टिक सर्जरी गर्नु पर्दैन, जुन सक्कर भन्छ नि सर। के तिमीले के भनेको फेरि भन त? त्यो ग्राफ्टिङ हो। ग्राफ्टिङमा चाहिँ तिम्रो एउटा प्लान्ट जुन चुट्याउँछ त्यो टुक्राको प्लान्ट चाहिँ अर्को प्लान्टको सिस्टममा हाल्नुपर्छ है। अर्को प्लान्टको रुट वा अर्को प्लान्टको स्टिममा हालेपछि मात्रै ग्राफ्टिङ हुन्छ। तिमीले त्यो यदि त्यो टुक्राएर पुरै जमिनमै गाडेर त्यसको न्यू प्लान्टबाट त्यही पार्टबाट मात्रै न्यू प्लान्ट फर्मेसन गराएछ भने चाहिँ त्यो तिम्रो कि त कटिङमा जान्छ, तिमीले के काटेछौ, तिमीले यदि स्टिम र लिफ काटेछौ भने कटिङमा गयो, तिमीले यदि सक्कर्सहरू काटेछौ भने त्यो सक्करिङमा जान्छ है। सक्करिङ भनेको तिम्रो सक्कर्सहरू काट्नेलाई सक्करिङ भनिन्छ है। तिम्रो यसरी लिफ र स्टिम भए जस्तै त्यहाँ तिम्रो प्लान्टहरूमा सक्कर भन्ने हुन्छ, त्यो सक्कर जुन हुन्छ हो त्यो सक्करको लाई चाहिँ तिमीले निकालेर अट्याच गर्यो भने चाहिँ सक्कर भनिन्छ है। त्यही हो ल। यो सुरुको प्रोसेस भनेको कटिङ प्रोसेस हो है। कटिङ प्रोसेसमा तिमीले यसरी काट्छौ अनि यसबाट नयाँ प्लान्ट डेभलप हुन्छ। अनि यो कुन हो? यहाँ जुन देखाएको छ यो कुन हो? हेलो के भन्यो? ग्राफ्टिङ हो। यो ग्राफ्टिङ हो है। ग्राफ्टिङमा कसले के भन्यो? सर मैले टङ ग्राफ्टिङ भने। ठिक छ ल, ट्रङ ग्राफ्टिङ। तिम्रो ग्राफ्टिङ ठिक छ, ग्राफ्टिङको टाइप्सहरू पनि छ, त्यो पनि हेर्दा हुन्छ। अनि तिम्रो यसमा हुन्छ सिजोन र स्टक भन्ने हुन्छ, माथिको भागलाई सिजोन भनिन्छ, तिम्रो मुनि जुन रेस्ट वा तिम्रो जुन चाहिँ
त्यसको चाहिँ रुटहरू भइरहेको हुन्छ, त्यसलाई चाहिँ स्टक भनिन्छ है। अनि यो भनेको तिम्रो टिस्यु कल्चर भयो। टिस्यु कल्चरमा टिस्युहरू ल्याउने, त्यसपछि टिस्युलाई चाहिँ एउटा न्युट्रिसनल कन्डिसनमा राखेर डेभलपमेन्ट गराउनेलाई चाहिँ टिस्यु कल्चर भनिन्छ है। सर टिस्यु कल्चर अनुसार त्यो पुनः सर सोलुसनहरु पनि बनाउँछ नि सर। टिस्यु कल्चरमै हो सोलुसन बनाउने। त्यो सोलुसन भनेको चाहिँ लाखौं हजारौं भन्छ नि सर। लाखौं हजारौं भन्छ। त्यो सोलुसन बनाउनुको कारण चाहिँ के भन्दा तिम्रो त्यसमा चाहिँ तिम्रो सोलुसनमा चाहिँ जसरी तिम्रो सोइलले चाहिँ न्युट्रिसन दिन्छ उसलाई यो के अरे प्लान्टलाई, त्यसरी नै त्यो न्युट्रिसनहरू पुगोस् भनेर सोलुसनहरू बनाइन्छ। अनि त्यसमा कन्डिसनहरू चाहिँ प्लान्टको लागि एउटा फेभरेबल कन्डिसन डेभलप गराएर त्यसको टिस्युलाई ग्रोथ गराउने काम चाहिँ टिस्यु कल्चर हो। अर्को छ नेचुरल प्रोपागेसन। नेचुरल भेजिटेटिभ प्रोपागेसन भनेको चाहिँ जब चाहिँ प्लान्टको डेभलपमेन्ट हुन्छ विदाउट ह्युमन इन्टरभेन्सन भन्नाले एउटा प्लान्टबाट दुईटा प्लान्टको फर्मेसन, त्यसबाट बर्डिङहरू भयो। अनि त्यो तिम्रो बर्डिङ पनि यसमै पर्छ भनेर चाहिँ भन्न मिल्दैन, तर तिम्रो यो जो अरू प्रोसेसहरू हुन्छ यसमा, त्यो तिम्रो नेचुरल एडभान्टेजेस नेचुरल भेजिटेटिभ प्रोपागेसनमा चाहिँ यसमा तिम्रो के हुन्छ भन्दाखेरि न्यू प्लान्ट्स मे फर्म फ्रम स्टिम्स, लिव्स अर रुट्स अफ अ प्यारेन्ट सेल, and the modified stem are most often the source of vegetative plant propagation. Modified stems चाहिँ one of the main source of vegetative plant propagation हो है। यो एक्जाममा सोध्न सक्ला इन्ट्रान्समा। भेजिटेटिभ प्रोपागेसन, नेचुरल भेजिटेटिभ प्रोपागेसनको मेन सोर्स भनेको के हो भनेर सोध्न सक्ला है। त्यो भनेको मोडिफाइड स्टेम हो है। मोडिफाइड स्टेम्सहरू चाहिँ आर द मोस्ट अफन सोर्स अफ भेजिटेटिभ प्लान्ट प्रोपागेसन है। अनि भेजिटेटिभ प्लान्ट स्ट्रक्चर द्याट अराइज फ्रम प्लान्ट स्टेम इन्क्लुड्स राइजोम, रनर्स, बल्ब, ट्युबर्स, कम्स हो। अनि यो तिम्रो ट्युबर्स, बल्ब्सहरू चाहिँ यहाँ छ है। भन्दा तिम्रो प्लान्टको कुन भाग चाहिँ नेचुरल भेजिटेटिभ प्रोपागेसनमा इन्भल्भ हुन्छ भन्दाखेरि तिम्रो मोडिफाइड स्टेम चाहिँ मेन भाग हो। अनि त्यो मोडिफाइड स्टेम बाहेक अरू भनेको राइजोम्स भयो, रनर, बल्ब्स, ट्युबर्स, कोम्सहरू चाहिँ अरू पार्टहरू भयो भने चाहिँ तिम्रो यसमा प्लान्ट स्ट्रक्चर द्याट इनेबल भेजिटेटिभ प्रोपागेसन भनेको एउटा राइजोम भयो, अर्को रनर्स भयो, अनि एउटा बल्ब्स भयो है। यो तिम्रो प्लान्टको पार्ट्सहरू हो जुन चाहिँ नेचुरल भेजिटेटिभ प्रोपागेसनमा इन्भल्भ हुन्छ। यसमा तिम्रो राइजोम्स भने सुनेको छ कहिले? नाम त सुनेको छु सर, राइजोम। तिम्रो राइजोम्स भनेको चाहिँ कस्तो के हो? फल्स स्टेम हैन? फल्स स्टेम हो। फल्स स्टेम। अनि तिम्रो यो चाहिँ तिम्रो यो उसमा हुन्छ नि, के अरे केमा हुन्छ भन्दाखेरि फनहरुमा तिम्रो जस्तो त्यो तिम्रो रुटको काम पनि बेला बेला राइजोमले गरिदिने प्रोसेसहरु पनि हुन्छ नि। के भन्यो? जिन्जरमा हुन्छ, जिन्जर कुन गार्लिकहरुमा। तिम्रो जिन्जर गार्लिकहरुमा सही त्यस्तोमा हुन्छ। तिम्रो बेला बेला रुट र सुट दुवैको काम गर्छ हैन? त्यही त, रुट केही काम पनि बेला बेला गरिदिन्छ, त्यो चाहिँ तिम्रो राइजोम भयो। खास हुन चाहिँ स्टेम हुन्छ, तर त्यसले चाहिँ रुटको काम पनि गरिदिन्छ क्या हो। तिम्रो राइजोम्सबाट पनि तिम्रो नेचुरल भेजिटेटिभ प्रोपागेसन हुन्छ है। यसमा तिम्रो के हुन्छ भन्दाखेरि राइजोम चाहिँ एक्सटेन्ड हुन्छ, अनि रुट्स एन्ड सुट मे अराइज फ्रम द सेगमेन्ट्स अफ राइजोम भनेको यो जुन राइजोम एक्सटेन्ड हुन्छ, यसै राइजोमबाट चाहिँ रुट र सुट दुईटै डेभलपमेन्ट हुन थाल्छ है। यो भनेको तिम्रो ग्रासेस, आइरिसेस, अर्चिड्स चाहिँ यसबाट प्रोपागेट हुन्छ भने चाहिँ। अनि एडिबल प्लान्ट राइजोम्स इन्क्लुड जिन्जर एन्ड टर्मिक। जिन्जर र टर्मिक भन्ने चाहिँ खान मिल्छ। अर्को छ रनर्स। रनर्स सुनेको छौ? यो सुनेको छैन। यो तिम्रो सिमिलर टु भन त के हो? सर त्यो दुबो यस्तै हुन्छ, अनि स्ट्रबेरीहरु यिनीहरुको चाहिँ लहरा लागेर जाने। त्यही हो। यो तिम्रो होरिजेन्टल ग्रोथ हुन्छ, लहरा जस्तै ग्रोथ हुन्छ। अनि तिम्रो यो चाहिँ जस्ट बिलो द सोइल सर्फेस हुन्छ है। सोइल सर्फेस अलिक मुनितिर हुन्छ, तर तिम्रो यो चाहिँ यो लहरा लाएर जस्तो पारेर जान्छ है। अनि यो राइजोम जस्तो यो चाहिँ तिम्रो स्टिमबाट चाहिँ बन्दैन है। यो चाहिँ तिम्रो रुटबाट चाहिँ बन्छ। रुटमा चाहिँ तिम्रो अनि त्यसपछि बर्ड्सहरू फर्मेसन हुन्छ है। तिम्रो बर्ड्सहरू फर्मेसन हुन्छ। अनि दे आर लोकेटेड एट नोड्स
देयर टिप्स ठिक छ त्यही हो ल तिम्रो रनर्स भनेको चाहिँ लहरा जस्तो लाग्नेलाई नर्स भने के अरे रनर्स भनिन्छ है न्यू प्लान्ट्स अराइजेस एट नोट्स वेयर सुट डेभलप्स दिस टाइप्स अफ प्रोपागेसन इज सिन इन स्ट्रबेरी एन्ड क्युरेन्ट्समा चाहिँ तिम्रो रनर्सहरू जस्तो देखिन्छ है त अर्को छ बल्ब्स भने थाहा छ बल्ब सर आलुहरू अनि त्यो आलुहरू अनि आलु त सब सेल्फ आफैले भन्दैन लसुनहरूमा अनि भेजी आलु भयो तल अलिकति त्यो स्टेमको अलिकति बल्ब्स पार्ट जान्छ फुलहरू स्टोरहरू हुन्छ अनि त्यसकै तल रुटहरू नै आउँछ त्यही हो ल लोटसमा पनि हुन्छ हैन यस्तो लोटसमा हुन्छ होला त्यो चाहिँ हेर्नुपर्छ लोटसमा नि हुन्छ होला लोटसमा नि तिम्रो बल्ब्स भनेको त्यही एउटा राउन्ड सोलन पार्ट अफ स्टिम द्याट आर टिपिकली फाउन्ड अन्डरग्राउन्ड यो चाहिँ अन्डरग्राउन्ड फाउन्ड हुन्छ त्यसपछि यो राउन्ड एन्ड सोलन पार्ट्स शून्यको फुकेको जस्तो पार्ट्स हुन्छ यो बल्ब्स भनेको अनि तिम्रो विथिन दिस अर्ग्यान्स अफ भेजिटेटिभ प्रोपागेसन तिम्रो यसमा सेन्ट्रल सुटहरूलाई हुन्छ बल्ब कन्सिस्ट अफ बड एउटा बड जस्तो टुसा जस्तो हुन्छ द्याट इज सराउन्डेड बाई अ लेयर्स अफ फ्लेसी स्केल लाइक लिप्स तिम्रो यहाँ छ है फ्लेसी स्केल लाइक लिप्सको एउटा स्केल वा एउटा स्ट्रक्चरले जस्तो कभर गरिएको हुन्छ अनि यो लिप्सले चाहिँ यसलाई फुड स्टोरेजको दिन्छ अनि तिम्रो यसको इक्जाम्पल्सहरू भनेको गार्लिक भयो ओनियन्स भयो स्यालड्स हायासिन्स ड्याफोडिल्स लिलिज लोटस भन्दा पनि लिलिज चाहिँ रहेछ है लोटस पनि हुनसक्छ लिलिजमा चाहिँ हुन्छ यो अनि वाटरले ल्याएन त वाटरमा लोटस हुन्छ त्यो पनि होला सर त्यही त हुनसक्छ त्यही त लोटस पनि हुनसक्छ तर तिम्रो लिलिज चाहिँ हो लोटसमा चाहिँ आइम नट स्योर त्यो चाहिँ हेर्नुपर्छ अर्को छ प्लान्टिलेट्स भने थाहा छ प्लान्टिलेट्स सर कुनै प्लान्ट ठिक छ तिम्रो लिप्समा पनि बेला बेला लिप्सबाट कुनै डेभलपमेन्ट भइरहेको हुन्छ नि यस्तो यो तिम्रो यो भयो क्या प्लान्टिलेट्स भने चाहिँ तिम्रो सानो सानो यो यस्तो फर्मेसन हुन्छ नि हो तिम्रो मोटो पत्तामा हुन्छ हैन त्यो मोटो पत्तामा हुन्छ हो त्यो मोटो पत्तामा हुन्छ हो त्यो भनेको तिम्रो प्लान्टिलेट्स भयो है अनि यो प्लान्टिलेट्स भनेको नि तिम्रो एउटा पार्ट हो जसले चाहिँ नेचुरल भेजिटेटिभ प्रोपागेसनमा वर्क गर्छ देन दे टेक रुट वा इक्जाम्पल यसको इक्जाम्पल भनेको क्यारेन्चो भयो स्पाइडर प्लान्ट्सहरू भनेको छ ठिक छ ल प्लान्टिलेट्स भनेको यो भनेर चाहिँ बुझ्दा भयो अनि एउटा कोम्स भन्ने भन फर्स्टमा कोकोनट हो नाइ कोकोनट होइन यो तिम्रो कोम्सहरू भनेको त्यो तिम्रो प्लान्टको पार्ट चाहिँ हो यो कोम्स हो त्यो कोम्स पनि तिम्रो यसमा इन्भल्भ हुन्छ त्यो कोम्सको बारेमा नि लेख्नु चाहिँ पर्दैन थियो मैले नलेखिनँ पछि के त्यो तिमीलाई धेरै किन लेखिनँ तिम्रो यो भनेको लसुनहरूमा जस्तोमा तिम्रो जस डेभलपमेन्ट हुन्छ यो कोम्सहरू भनेको तिम्रो कोम्स भनेको हाँगा जस्तो डेभलपमेन्ट हुन्छ त्यो हाँगा भनेको चाहिँ कोम्स हुन्छ अनि ट्युबर्स भनेको चाहिँ तिम्रो यो उसमा डेभलप हुने पट्याटोहरूमा यसरी यो बन्छ नि थाहा छ यो देखिहाल्नुपर्छ पट्याटो तिमीले आलुलाई केही समय राख्यो भने आलुमा यस्तो पलाउँछ नि हजुर सर हो यो भनेको ट्युबर्स हो टाइप अफ बर्डै एउटा यो टाइप अफ नेचुरल भेजिटेटिभ प्रोपागेसन हो है नेचुरल हो यो चाहिँ हामीले के गर्नु पर्दैन नेचुरल प्याजमा त बिउ हुन्छ कि हुँदैन प्याजमा हजुर त्यो त ठ्याक्कै थाहा भएन मलाई बिउ हुन्छ होला प्याजमा पनि हुन्छ होला बजारदेखि किन्छ भने सर बिउ नै आउँछ त्यो हेर्नु नि सोधेको हुन्छ होला त्यो चाहिँ हेर्नुपर्छ ठ्याक्कै मलाई पनि थाहा भएन त्यो चाहिँ मैले रोपेको चाहिँ छैन ल ठिक छ ल तिम्रो यो कोम्स भनेको तिम्रो यसरी नै डेभलपमेन्ट हुने है तिम्रो के अरे प्लान्ट्समा डेभलप हुने यस्तो यो हेरी लाइक सब्सटेन्सहरू या यस्तो डेभलप हुनेलाई कोम्स भन्छ ट्युबर्स भनेको तिम्रो यो भनेको टुसा जस्तो जुन पलाउँछ के अरे पोट्याटोहरूमा त्यो ट्युबर्स भयो यसमा दुईवटा जोड्न बाँकी छ एउटा कन्जुगेसनको जोड्न बाँकी छ अनि एउटा स्पोर्सको बारेमा जोड्न बाँकी छ त्यो चाहिँ म पछि एड गरेर भनिदिन्छु है त